विद्यार्थी आन्दोलनको इतिहासको बारेमा मैले केही भन्न चाहन्छु। विश्व परिवेशको सन्दर्भमा विद्यार्थी आन्दोलन पहिलो कुरा विद्यार्थी आफै युवा र चाहिँ दिमाग टन्नै नभएका आलाकाचा भन्छ युवाहरू जो केही दिमागमा केही कुराहरू भर्न चाहन्छन् भने मतलब सिक्न चाहन्छन्। एउटा त विशेषता युवामा त्यो हुन्छ। अर्को कुरा आफै सृजनशील हुन्छन्। युवा विद्यार्थीहरू सृजनशील हुन्छन्, नयाँ केही गर्ने उनीहरू माइन्डमा हुन्छन्। त्यो प्रकारको उनीहरूमा सृजना हुन्छ र यो उमेर भनेको हाम्रो त्यो हो। र विश्व परिवेशमा विद्यार्थी आन्दोलनले विद्यार्थीहरूको यो विशेषतालाई सदुपयोग गरेको छ। विश्वका विद्यार्थी ठुला विद्यार्थी आन्दोलनहरूले पनि समाज रूपान्तरण, राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा र तमाम शैक्षिक एजेन्डाहरूमा विद्यार्थी आन्दोलनले विश्वका कयौं ठुला क्रान्तिहरूलाई सपोर्ट गरेको छ। नेपालको सन्दर्भमा पनि तत्कालीन राणा शासनको विरुद्धमा होस्, पञ्चायतको विरुद्धमा होस्, राजतन्त्रको विरुद्धमा होस् र नेपालमा हाम्रै समाजमा रहेको सामन्तवादी पुँजीवादी संस्कारको विरुद्धमा होस्, विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण गौरवमय भूमिका खेलेको। तत्कालीन राणा शासनको विरुद्धमा त्रिचन्द्र क्याम्पसका एउटा कलिला गङ्गलाल श्रेष्ठले प्रजातन्त्रको पक्षमा एउटा राणाहरूको फाँसीमा उनी लट्टिन खुसी भयो। आफ्नो प्राणलाई आहुति दिए र आत्मसमर्पण गरेनन्, बरु उनी मृत्युलाई बसे। गङ्गलाल श्रेष्ठ त्यस्तै त्यही राणा शासनकै विरुद्धमा पनि नेपालको पहिलो विद्यार्थी सङ्गठित आन्दोलन भन्छन्। तीनधारा पाठशालाका विद्यार्थीहरू जहाँ चाहिँ राणा शासनको बेला संस्कृत बाहेक अरू केही पनि पढाइ हुँदैन थियो, त्यहाँ जयतु संस्कृत आन्दोलनले चिनिन्छ। त्यहाँ संस्कृत बाहेकका त्यो कर्मकाण्डी बाहेकका अरू विषयहरू पढाइनुपर्छ भनेर आन्दोलन गरेका थिए। हामीले विद्यार्थी नेपालको विद्यार्थी आन्दोलनको पहिलो सङ्गठित आन्दोलन त्यही जयतु संस्कृत आन्दोलन थियो। सँगसँगै नेपालमा कम्युनिस्ट पार्टी पनि स्थापना भयो र नेपालको कम्युनिस्ट पार्टीका समर्थक साथीहरूले अखिल नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनको गठन गरे 2007 सालमा। यो विद्यार्थीहरू सङ्गठित हुँदै विघटन हुँदै सङ्गठित विद्यार्थी आन्दोलनको चाहिँ अभाव खड्किरह्यो। त्यो बिचमा पनि अझै सबै विद्यार्थीहरूलाई समेट्न सकिएन। 2022 सालमा अनेरा समितिको स्थापना भयो। सुजन खरेलको नेतृत्वमा हाम्रो अनेरा समितिको स्थापना भएको 2022 सालमा र हामी अहिलेसम्म त्यो अनेरा समिति मानिरहेका छौँ। अनेरा समिति त्यतिखेर त अब कम्युनिस्ट र काङ्ग्रेसको भन्ने थिएन, तर त्यो पहल कदमी कम्युनिस्ट विद्यार्थी साथीहरूकै नेतृत्वमा भएको थियो। केही काङ्ग्रेस विचारधाराका साथीहरूले 28 सालमा नेविसन गठन गरे। त्यो सानो एउटा तक्ता थियो, बिस्तारै त्यो चाहिँ संशोधनवादी धारलाई समात्यो। हामी कम्युनिस्ट समर्थक विद्यार्थीका अग्रजहरूले, हाम्रो आदरणीय नेताहरूले निरन्तर रूपमा त्यतिखेर पनि पञ्चायतको विरुद्धमा लडिरहनु भयो। 36 सालको जनक्रान्ति नै थियो। त्यो जनमत सङ्ग्रह गराउन बाध्य गर्ने, राजालाई जनमत सङ्ग्रह गराउन बाध्य गराउने त्यो विद्यार्थी आन्दोलन नै थियो। 47 सालको जनआन्दोलन पहिलोमा विद्यार्थी आन्दोलनकै सबैभन्दा बढी भूमिका थियो। हाम्रा अग्रजहरूले रगत पसिना बगाएका छन् त्यतिखेर पनि।
लगत्तै नेपालमा त प्रजातन्त्र आयो तर राजतन्त्र ढलेन। नेपालमा सामन्तवादीको नाइके राजा हुन्थ्यो, त्यो ढलेन। त्यसको विरुद्धमा फेरि नेपालमा महान जनयुद्धको सुरुवात भयो 52 सालबाट। हामी 52 सालसम्म अनेरा सबिउ छैटौँ पाँचौँ मान्दै आयौँ। तर 52 सालमा एउटा तत्का हाम्रो अनेरा सबिउ क्रान्तिकारी बन्यो। त्यो तत्कालीन नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन थियो। अर्को हाम्रो अनेरा सबिउ थियो, जुन संसदीय राजनीतिक सङ्घर्षमा महत्त्वपूर्ण भूमिका खेल्ने पार्टी। तत्कालीन नेकपा एमाले समर्थित अनेरा सबिउ नै रह्यो। हामी त्यो बिचमा पनि आफ्नो ढङ्गले थुप्रै सङ्घर्ष पश्चात, थुप्रै सङ्घर्ष, बलिदानी, त्याग, तपस्या, समर्पण हुँदै एउटा धारा जनयुद्धबाट विकास भयो, अर्को धारा संसदीय सङ्घर्षबाटै विकास हुँदै आउँदा हामी अहिले फेरि हामी जतिखेर हामी स्थापना हुँदाखेरि अनेरा सबिउ भनेर हाम्रो सङ्गठन स्थापना भएको थियो। अहिले हामी फेरि नेपालका दुई ठुला पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी हुँदै माओवादी केन्द्रसम्म पुगेको पार्टी एकता हुँदा हामी त्यसका भातृ सङ्गठन, विद्यार्थी सङ्गठन तत्कालीन अथवा चाहिँ साबिक अनेरा सबिउ र साबिक अनेरा सबिउ क्रान्तिकारी हामी एकता भयौँ। हाम्रो एकता गत भनेको 76 सालको पौषको 18 गते एकता घोषणा भयो। त्यो एकता हुँदा हाम्रो चाहिँ केन्द्रीय संयोजक ऐनमहर र सहसंयोजक रञ्जित तामाङ भए। हाम्रो कमिटी 235 जनाको 335 जनाको कमिटी बन्यो। 335 जनाको कमिटी बन्यो र त्यसको घोषणा अथवा शपथ ग्रहण कार्यक्रम पौषको 27 गते राष्ट्रिय सभागृहमा भयो र जिल्लाका नेतृत्वहरू चाहिँ जिल्लाको संयोजक र सहसंयोजक माघको 5 गते सम्पूर्ण जिल्ला 77 जिल्लाका संयोजक र सहसंयोजक टुङ्गिए र त्यसपछि जिल्ला एकताका प्रक्रियाहरू टुङ्गिँदै आए। अहिले हामी मुलुकको एकता प्रक्रियामा छौँ। लगभग जिल्ला कमिटीको एकताले पूर्णता पाएको छ। तलका स्थानीय कमिटीहरूले पूर्णता पाउन बाँकी छ। हामीले यी तलका स्थानीय कमिटीहरू पनि पूर्णता दिनु छ। स्थानीय कमिटीहरू, क्याम्पस कमिटीहरू, स्कुल कमिटीहरू, मावि तहका स्कुल कमिटीहरू निर्माण गर्नुपर्ने छ। यी कमिटीहरू हामी निर्माण गर्नेछौँ। त्यो हाम्रो कार्यभार हो, जिल्ला कमिटीको कार्यभार हो। विद्यार्थीहरूका सम्पूर्ण शैक्षिक समस्याहरू, अभिभावकका शैक्षिक समस्याहरू अथवा चाहिँ यावत मुगु जिल्लाका सम्पूर्ण शैक्षिक समस्याहरू हल गर्ने र नयाँ सृजनात्मक ढङ्गले सवालहरू अथवा एजेन्डाहरू अगाडि बढाउने त्यो दायित्व हामी जिल्ला कमिटीका मुख्य नेताहरूको। अब हामी सामान्य ढङ्गले एउटा कमिटीका सदस्य मात्र भएनौँ कि हामी जिल्ला कमिटीका सदस्य, जिल्लाका हामी विद्यार्थी आन्दोलनका संवाहक, शैक्षिक एजेन्डाका संवाहक। एजेन्डा मात्र उठाउने होइन, कार्यान्वयन गर्ने तहमा त्यसको विकल्प प्रस्तुत गर्ने तहका हामी नेताहरू बनेका छौँ। हामीले अब यो भूमिका पुरा गर्नुपर्ने छ। मुगुको सवालमा आज हामी कस्तो अवस्थामा छौँ शैक्षिक क्षेत्रमा तपाईँ हामीलाई थाहा भएकै कुरा हो। चैतबाट कोरोनापछि पूर्ण रूपमा चाहिँ लकडाउन भयो, शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द भए। बिचमा सिकाइका वैकल्पिक तरिकाहरू सरकारले चाहिँ दिएको थियो। वैकल्पिक सिकाइ प्रणाली थियो। त्यो प्रणाली केही सहरका स्कुलहरू,
सहरका शैक्षिक संस्थाहरूमा त चाहिँ लागू भयो, तर हामी मुगु एकदम तपाईँको चाहिँ हरेक हिसाबले विकट पिछडिएका होइन, सेवा सुविधाबाट वञ्चित भएका हुनाले हामीले कुनै पनि ती सेवाहरू होइन, हाम्रा विद्यार्थीहरूले, तब स्कुल कमिटीका विद्यार्थीहरूले, हामी चाहिँ क्याम्पस कमिटीका विद्यार्थीहरूले ती सम्पूर्ण सेवा सुविधाहरूबाट अहिलेसम्म हामी वञ्चित भयौँ। राज्यले दिइरहेको सुविधाबाट पनि वञ्चित भयौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सम्पूर्ण चाहिँ सरकारले जुन वैकल्पिक सिकाइ प्रणालीको विकल्प दिएको थियो त्यहाँबाट पनि हाम्रो मुगु जिल्लाका विद्यार्थीहरू त्यहाँबाट पनि तपाईँको वञ्चित भए। आज हामीलाई पीडाबोध पनि हुन्छ। हाम्रा स्कुलका बच्चाहरूले पढाइ बिर्सिसकेका छन्। पढाइ स्कुलमा तपाईँको 8-9 महिनासम्म स्कुलमा जाँदाखेरि सायद ती दिनको दिन स्कुलमा पढिरहँदा त उनीहरूले त्यो पढाइमा केन्द्रित हुनुपर्ने अवस्था थिएन भने अहिले झन्डै तपाईँको चाहिँ एक शैक्षिक सत्र कोल्याप्स हुँदासम्म चाहिँ स्कुल मुख नदिएका बच्चाहरूको पढाइ, मनस्थिति, मनोविज्ञान कस्तो भयो होला आफै विचार गर्नुहोस्। त्यो पीडा हामीले बोध गरेर अब यो पढाइ क्षेत्र अथवा चाहिँ शिक्षा क्षेत्र अहिले धराशायी भएको छ। हामीले नै परिवर्तन गर्नुपर्छ, हामीले नै दबाब सिर्जना गर्नुपर्छ। सम्बन्धित निकायमा हामीले चाहिँ त्यो पहल गरेर चाहिँ कुनै न कुनै आइडियाबाट शिक्षक प्रणालीलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले फिलिङ्स गर्नु पर्यो। यदि हामीले त्यो फिलिङ्स गरेनौँ भने अहिले तत्कालीन रूपमा हामी विद्यार्थी नेता हामीले तर कुन स्कुलमा, कुन शैक्षिक संस्थामा के समस्या छ त्यो समस्याहरू हामीले चाहिँ अनुभूत गर्नु पर्यो, बुझ्नु पर्यो र पीडा अनुभूत गर्नु पर्यो। कुन शैक्षिक प्रशासनले गलत गरेको छ, कुन शैक्षिक प्रशासनबाट तपाईँको चाहिँ विद्यार्थीहरूले सेवा दिन वञ्चित भएका छन्, कुन शैक्षिक प्रशासनले विद्यार्थीहरूका अधिकारप्रति संवेदनशीलता दिएको छैन अथवा चाहिँ कुन शैक्षिक प्रशासनले विद्यार्थीमाथि अन्याय गरेको छ, यी सम्पूर्ण चाहिँ त्यो भित्रैबाट हामीमा चाहिँ त्यो पीडा, त्यो चाहिँ समस्याको अनुभूति हामीलाई भएन भने हामी विद्यार्थी नेता हुन सक्दैनौँ। यी सबै प्रकारका शैक्षिक समस्याहरू समाधान गर्न हामीले अग्रसर हुनुपर्छ। हामीले तमाम शैक्षिक समस्याहरू छन्, यी तमाम शैक्षिक समस्याहरूको हल गर्ने विकल्प सहित हामीले अब स्थानीय स्तरमा, जिल्ला स्तरमा, तलका स्कुल स्तरमा पनि हामीले निश्चित एजेन्डा बनाएर यी शैक्षिक समस्या समाधानका निश्चित एजेन्डा बनाएर हामीले सङ्गठनका कमिटीहरूले त्यहाँ दबाब र आफ्ना मागहरू अथवा चाहिँ आफ्नो दृष्टिकोण क्लियर गरेर अब जानुपर्ने छ। त्यो साथीहरूले, त्यो नेतृत्व लेभलका साथीहरूले त्यो ढङ्गले पनि सोच दिनु होला र हामीले अन्य के कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले छलफल पनि गर्छौँ। हामीले छलफल गर्छौँ, हामीले निश्चित एजेन्डाहरू बनाउँछौँ र शैक्षिक प्रशासनसँग हामीले डिल पनि गर्छौँ र त्यहाँ दबाब पनि सिर्जना गर्छौँ। त्यो ढङ्गले हामीले अब मुगुको शैक्षिक अवस्थाको बारेमा हामीले अलिक गम्भीर हुनुपर्ने देखिन्छ। हाम्रा जिल्लाका आदरणीय नेताहरू पनि यहाँ हुनुहुन्छ। शिक्षा क्षेत्रमा के भइरहेको छ सायद उहाँहरूलाई पनि यो विषयमा धेरै तपाईँको चाहिँ जानकारी छ। अलिक जिल्लाका नेताहरू, जनप्रतिनिधि माननीय हुनुहुन्छ होइन, उहाँहरूले पनि यो विषयमा अलिक बढी संवेदनशील भइदिनु पर्नेछ। सायद हामीले राजनीति त गर्छौँ तर मसिनो ढङ्गले हामीले चाहिँ समाजका समस्याहरूलाई केलाउन सकेनौँ भने र त्यसको समाधानका उपायहरू हामी दिन सकेनौँ भने त्यो हाम्रो राजनीति टिक्दा पनि टिक्दैन, दिगो पनि बन्दैन र हाम्रो पार्टी पनि बन्दैन, हाम्रो सङ्गठन पनि बन्दैन र हाम्रो विचारतिर जनताहरूलाई आकर्षण पनि गर्न सक्दैन। यो हाम्रो पार्टीको दायित्व पनि छ। मुगु जिल्लाको समग्र रूपमा शैक्षिक अवस्था सुधार्ने र रूपान्तरण गर्ने भूमिका पार्टीको पनि छ, हाम्रो विद्यार्थी सङ्गठनको पनि छ। मुख्य भूमिका त विद्यार्थी सङ्गठनको हुने भयो र पार्टीले सोच दिनु पर्यो। पार्टीकै जनप्रतिनिधि छन् सत्तामा, ती जनप्रतिनिधिहरूले सोच दिनु पर्यो। हामीले चाहिँ त्यो दबाब सिर्जना गर्छौँ, प्रशासनलाई गलाउन सक्छौँ र जनप्रतिनिधिले र पार्टीले पनि त्यहाँ भूमिका खेल्न आवश्यक छ।
सायद हामीलाई त्यो अहिलेसम्म मलाई पनि योभन्दा अगाडि त्यो पीडा भएको थिएन, अहिले पीडा भइरहेछ मलाई। त्यो विद्यार्थीहरूका चाहिँ पढाइका चाहिँ अवस्था, त्यो शिक्षण तपाईँको चाहिँ उनीहरूको सुविधाबाट वञ्चित भएको अवस्था देख्दाखेरि उनीहरूको सिकाइ शून्य छ, जिरो छ। अब शैक्षिक क्षेत्र कोल्याप्स हुँदैछ यो वर्ष। हामीलाई त्यो अनुभूति भएन, योभन्दा अगाडि अनुभूति भएन, अब चाहिँ हुनुपर्छ। यो सवालमा हामीले सामान्यतया एउटा छलफल गरिरहेका छौँ। जिल्ला स्तरमा पनि एउटा यो दबाब सिर्जना गर्ने एउटा खालको अन्तर्क्रिया जस्तो गर्ने र मागपत्र बुझाउनु, अनि तल चाहिँ तपाईँको चाहिँ गाउँपालिका स्तरमा, नगर स्तरमा, क्याम्पस स्कुल स्तरमा पनि यो प्रकारको दबाबमूलक केही कार्यक्रमहरू गर्ने हाम्रो चाहिँ छलफल पनि भएको छ। त्यो सङ्गठनको हामी बैठकबाट, यही बैठकबाट हामीले चाहिँ पारित गर्नेछौँ। हाम्रो दायित्व भनेको यही हो, शैक्षिक दायित्व हाम्रो यही हो। अब अहिलेको विद्यार्थी आन्दोलनको दिशा, केन्द्रीय आन्दोलनको दिशा हामीले पार्टीको मार्क्सवादी लेनिनवादी विचारलाई आत्मसात गर्दै हाम्रो विद्यार्थी आन्दोलनलाई मुख्य गरिकन अहिले तत्कालीन रूपमा विद्यमान पुँजीवादी औपनिवेशिक शिक्षा नीति छ, यो प्रकारको संरचना छ। यसको अन्त्य गर्दै हाम्रो शिक्षालाई श्रमसँग जोड्ने, श्रमलाई सिपसँग जोड्ने, सिपलाई उत्पादनसँग जोड्ने र हाम्रो ज्ञानलाई व्यवहारसँग जोड्दै हामीले समाजवाद उन्मुख शिक्षा नीतिको जग बसाउने अथवा चाहिँ हामी समाजवाद उन्मुख शिक्षातिर केन्द्रित हुने भन्ने छ। हामी यहाँ केन्द्रित हुने, हाम्रो राष्ट्रिय विद्यार्थी आन्दोलन त्यतातिर चाहिँ केन्द्रित हुने हामीले चाहिँ डकुमेन्टमा हामीले यो भाषा बोलिरहँदाखेरि हामी व्यवहारमा पनि त्यसरी जान आवश्यक छ। हामी व्यवहारमा पछौटी छौँ। व्यवहारमा त हामी पार्टी होस् अथवा चाहिँ विद्यार्थी आन्दोलन होस्, समाजवाद उन्मुख दिशातिर त पुरै छोड्नुहोस्, तपाईँको चाहिँ पुरै दलाल पुँजीवादतिर हामी केन्द्रित छौँ। हामी सामन्तवादी संस्कारमा छौँ। अहिले पनि हामी आफैमा पनि चरित्रगत रूपमा यो रूपान्तरण हुन आवश्यक छ। हामीले चाहिँ यो प्रकारको कम्युनिस्टमा हुनुपर्ने, कम्युनिस्ट विद्यार्थी सङ्गठनमा हुनुपर्ने त्यो अनुशासन, त्यो चरित्र, त्यो संस्कार हामीले निर्माण गरेनौँ भने सायद हामीले बोलेका सबै कुराहरू कुरा खोक्रा हुनेछन्। हामी त कम्युनिस्ट हुनु पर्ने कुरा, त्यसपछि हामी अनेराज सोभियतका कार्यकर्ता हौँ। हामी कम्युनिस्ट भइरहँदाखेरि कम्युनिस्टले पालना गर्नुपर्ने न्यूनतम आचरण, संस्कार र नैतिकता हुनुपर्छ, त्यो हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ। यो निकै कठिन छ, यो विषय कम्युनिस्ट हुनुलाई निकै कठिन छ। हामीले हाम्रा संस्कारहरू परिवर्तन गर्नुपर्नेछ। पहिलो कुरा, हामीले हाम्रा संस्कारहरू परिवर्तन गरेपछि बल्ल हामी कम्युनिस्ट हुन सक्छौँ, बल्ल हामी अनेराज सोभियत हुन सक्छौँ। हामी त्यतातिर केन्द्रित हुनुपर्नेछ। हामीले बोलेका हाम्रो चाहिँ प्रतिवेदनमा, हाम्रो विधानमा जे जति भाषाहरू छन्, हाम्रो हामी जे जति सिद्धान्त विचारबाट गाइडेड छौँ, हामीले फलो गरिरहेका छौँ, मानिरहेका छौँ, आज हामीले व्यवहारमा त्यो पुष्टि गर्न सकेनौँ भने हामीलाई सायद कसैले पत्याउँदैन, गाउँघरमा कम्युनिस्ट भनेर पनि पत्याउँदैन, अनेराज सोभियत भनेर पनि शैक्षिक क्षेत्रमा पत्याउँदैन। सबभन्दा पहिला हामीले हाम्रा आचरण र संस्कारहरू परिवर्तन गर्नुपर्छ। हामीले आचरण र संस्कारहरू जनतालाई सिकाउनु पर्नेछ। शैक्षिक संस्थाहरूमा चाहिँ टिचरहरूलाई, स्कुलका व्यवस्थापन समितिलाई, विद्यार्थीहरूलाई यी संस्कारहरू सिकाउनु पर्नेछ। हामीले यदि यी संस्कारहरू सिकाउन सकेनौँ भने हामीले चाहेर हामीले परिवर्तन पुरै चाहिँ सम्भव छैन। पहिला हामी परिवर्तन हुने, त्यसपछि अरूलाई सिकाउने, यो हामी
अनि राष्ट्रका कार्यकर्तामा पनि र हाम्रा पार्टीका लिडरहरूलाई पनि यो सुझाव अहिले पार्टी केन्द्रमा अलिक थोरै सङ्घर्ष छ, अन्तर सङ्घर्ष छ, त्यो हामीले देखिरहेका छौँ। त्यसको प्रभाव हाम्रो सङ्गठनमा पनि परेको छ, अनि राष्ट्रव्यूहमा पनि परेको छ, त्यो हाम्रा नेतृत्वमा पनि परेको छ। मैले केन्द्रको पार्टीका समस्याहरू पार्टीले नै हल गर्दै एकता सङ्घर्ष र रूपान्तरणको विधि अनुरूप पार्टी फेरि एकताबद्ध भएर रूपान्तरण सहित एकताबद्ध भएर पार्टी पुनः मजबुत एकगठ भएर अगाडि बढोस्। मैले केन्द्र पार्टीलाई पनि यो चाहिँ शुभकामना सुझाव दिन चाहन्छु। जिल्लाको पार्टीको नेतृत्वले पनि विकेन्द्रित मानसिकताहरूलाई फेरि एकपटक कुनै प्राविधिक कारणहरू सम्बन्धित समीक्षा गरेर रूपान्तरण सहित फेरि एकता कायम गर्न आवश्यक छ। सायद हामीले बाहिर नदेखा पनि भित्रभित्र कतै कतै छ यो प्रवृत्ति। हामी चाहिँ यहाँ अनिराश्रमी भन्दा पनि पार्टी भन्छौँ, नेकपा भन्छौँ, नेकपाभित्र पनि गुट भन्छौँ, सङ्गठनभित्र पनि गुट भन्छौँ। यस्ता प्रकारका प्रवृत्तिहरू छन्। यसलाई पूर्ण रूपमा निरुत्साहित गर्दै एउटा वातावरण पार्टीले पनि बनाओस् जिल्लाभरि। यो पनि मेरो चाहिँ सुझाव छ होइन। हामी विद्यार्थी पार्टीलाई सपोर्ट हुने खालका, पार्टीलाई सपोर्ट हुने खालका, नेकपालाई सपोर्ट हुने खालका होइन, नेकपाको आन्दोलन होइन, पार्टीका नीति कार्यक्रमहरूलाई सपोर्ट हुने खालका सम्पूर्ण कार्यक्रमहरूमा हामी जीवन मरणको सङ्घर्ष गर्न तयार छौँ होइन। मुख्य कुरा त हाम्रो चाहिँ शैक्षिक आन्दोलनको विषय छ, शिक्षाको क्षेत्रमा हाम्रो रूपान्तरणको सवाल छ। यसमा हामी सङ्घर्ष गर्दै पार्टीका चाहिँ विधि, पार्टीका चाहिँ विचार, पार्टीका चाहिँ सिद्धान्त, नीति कार्यक्रमहरूलाई सफल पार्नको निम्ति हामी कटिबद्ध भएर आफ्नो सङ्घर्ष गर्ने पनि हाम्रो दायित्व र हामी त्यो पूर्ण गर्न सक्दछौँ। र जिल्ला पार्टीको नेतृत्वले पनि यहाँ अलि चाहिँ ध्यान दिनुहोला भनेर म मेरो सुझाव पेश गर्न चाहन्छु। अब हामी नव मनोनित अथवा चाहिँ नवनिर्वाचित जस्तै होइन, नवनिर्वाचित नवमनोनित हाम्रो जिल्ला कमिटी हाम्रो 51 जनाको छ। 51 जना आज उपस्थित हुन नसके पनि अरू बाँकी शपथ ग्रहणको काम पछि हामी जोडौँला होइन। नगरेका साथीहरूलाई र निश्चित हामी जिम्मेवारी तोक्छौँ यही बैठकबाट। त्यो जिम्मेवारी पुरा गर्ने तपाईँहरूको चाहिँ दायित्व हो। सङ्गठनको केन्द्रीय अब नयाँ अहिले त्यस्तो छुट्टै कार्यक्रम पनि केही छैन सङ्गठनको। अहिले यो एकता प्रक्रियालाई पूर्णता दिने भन्ने छ र सम्बन्धित जुन ठाउँमा चाहिँ समस्याहरू आउँछन् त्यो समस्याहरू समाधान गर्नको निम्ति त्यही ठाउँमा सृजनात्मक ढङ्गले चाहिँ विद्यार्थीले आफ्ना चाहिँ एजेन्डाहरू अगाडि बढाउने होइन, शैक्षिक गतिविधिहरू गर्ने, साङ्गठनिक गतिविधिहरू गर्ने, राजनीतिक गतिविधिहरू गर्ने भन्ने छ। हामीले थप सल्लाह गरेर चाहिँ यो विषयमा चाहिँ अरू हाम्रा कार्यक्रमहरू टुङ्ग्यौँला। अहिलेलाई तपाईँ सम्पूर्ण जिल्लाका नवमनोनित जिल्ला कमिटीका सदस्यहरूलाई हार्दिक बधाई सहित सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।